कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। आजको केन्द्रबिन्दु समाचार सुरु गरौं प्रमुख शीर्षकहरूबाट। कुनै पनि हालतमा राजीनामा नदिने प्रधानमन्त्री ओलीको भनाई। आफूले राजीनामा दिए देश बर्बादीतिर जाने दाबी। भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवाणे काठमाडौँमा बिहिबार मानार्थ महारथी दर्जा प्रदान गरिने। कोरोनाको भुमरी भारत जान सीमा नाकामा नेपालीहरूको भिड। स्थानीय भन्छन् भारत जानु रहर होइन बाध्यता हो। कोरोना बिमाको दाबी भुक्तानी सुस्त भएपछि सरकारको एक्सन। 1 हप्ताभित्र दाबी भुक्तानी गर्न बिमा कम्पनीहरूलाई निर्देश। र अमेरिकाको राष्ट्रपतीय निर्वाचनमा बाइडेन र ट्रम्प बीच कडा प्रतिस्पर्धा। नतिजाप्रति ढुक्क ट्रम्प, बाइडेन आशावादी। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, पर्साउँदो विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। केन्द्रबिन्दु समाचार सुरु गरौं विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 4,79,00,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 12,21,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 3,44,00,000 नागेको छ। यता नेपालमा आज कोरोनाका कारण सबैभन्दा धेरै 30 जनाको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 1034 जना पुगेको छ। त्यस्तै आज देशभर 3,309 जना संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 1,82,930 जना पुगेको छ। यस्तै देशभर सक्रिय संक्रमितको संख्या 36,911 जना पुगेको छ। आज 3,844 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 1,44,978 जना पुगेको छ। आजको पिसिआर परीक्षण 13,144 रहेको छ भने आजसम्म जम्मा पिसिआर परीक्षण 14,94,122 रहेको छ। आज काठमाडौँ उपत्यकामा 1,878 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै उपत्यकामा कुल संक्रमितको संख्या 82,842 जना पुगेको छ। आज काठमाडौँमा 1,570, भक्तपुरमा 119 र ललितपुरमा 189 जना संक्रमित भेटिएका छन्। अब पूरा समाचार। यति बेला विश्व समुदायको ध्यान अमेरिकी राष्ट्रपतीय निर्वाचनमा केन्द्रित छ। निर्वाचनको मतगणना चलिरहँदा वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र अर्का प्रतिस्पर्धी पूर्व उपराष्ट्रपति जो बाइडेन बीच कडा प्रतिस्पर्धा भएको छ। हेरौँ पूरा समाचार। अमेरिकामा राष्ट्रपति चयनका लागि भएको निर्वाचनमा वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र अर्का प्रतिस्पर्धी पूर्व उपराष्ट्रपति जो बाइडेन बीच कडा प्रतिस्पर्धा भएको छ। नेपालको समयअनुसार मंगलबार बेलुकादेखि सुरु भएको मतदान राति अबेर सम्पन्न भएको थियो भने बुधबार बिहानदेखि मतगणना सुरु भएको थियो। यो समाचार तयार पार्दासम्म बाइडेनले 238 र ट्रम्पले 213 इलेक्टोरल मत पाएका छन्। मतगणना जारी रहँदा प्रमुख दुवै उम्मेदवारले आफूले जित हात पार्ने बताएका छन्। करोडौं मतगणना गर्दा बाँकी रहेकै अवस्थामा राष्ट्रपति ट्रम्पले व्हाइट हाउसबाट बोल्दै निर्वाचनमा आफूले जित्ने निश्चित भइसकेको तर धाँधली हुने सम्भावना अझै रहेको दाबी गरेका छन्। उनले चुनावी परिणामलाई लिएर आफू सर्वोच्च अदालत जाने पनि
बताएका छन्। अहिले विभिन्न राज्यका मतगणनाका परिणामहरू आउने क्रम जारी छ। नयाँ प्रक्षेपण अनुसार महत्त्वपूर्ण मानिएको फ्लोरिडामा ट्रम्प विजयी भएका छन्। प्रत्यक्ष मतदान मङ्गलबार भए पनि सोमबारसम्म हुलाकबाट झन्डै 9 करोड अमेरिकी नागरिकले मतदान गरेको अधिकारीहरूले जनाएका छन्। निर्वाचन मण्डलमा कुल 538 इलेक्टोरल भोट हुन्छ भने निर्वाचन जित्न उम्मेदवारले 270 इलेक्टोरल भोट जित्नुपर्दछ। अमेरिकामा रिपब्लिकनहरूलाई परम्परावादी र डेमोक्र्याटहरूलाई उदारवादी धारको रूपमा लिने गरिन्छ। परम्परावादीतर्फका ट्रम्प 74 वर्ष र उदारवादीतर्फका बाइडेन 78 वर्षका भएकाले अमेरिकाको जिम्मेवारी बुढा नेतालाई नै पर्ने भएको छ। बाइडेनले निकै सरल रूपमा चुनावी अभियान चलाउँदै ट्रम्पको कार्यकालमा भएका गल्ती र कोरोना भाइरस रोकथाम र नियन्त्रणमा भएका कमजोरीलाई आफ्नो प्रमुख चुनावी मुद्दा बनाएका थिए भने ट्रम्प आफूमाथि लागेको आरोपहरूको प्रतिरक्षा गर्दै आक्रामक रूपमा प्रस्तुत भएका थिए। चुनावी सर्वेक्षणहरूमा डेमोक्रेटिक पार्टीका उम्मेदवार बाइडेनलाई नै अगाडि देखाएको थियो भने ट्रम्पप्रति धेरैको असन्तुष्टि रहेको र भरोसा टुटेको दाबी गरिएको थियो। अमेरिकामा हरेक 4 वर्षमा नोभेम्बर 3 तारिकका दिन निर्वाचन हुने गर्दछ। त्यस निर्वाचनबाट निर्वाचित नयाँ राष्ट्रपतिले औपचारिक रूपमा जनवरी 20 तारिकमा शपथ ग्रहण गर्दै व्हाइट हाउस प्रवेश गर्ने परम्परा रहेको छ। कोरोना बिमा बापतको दाबी भुक्तानी गर्न बिमा कम्पनीहरू निकै सुस्त देखिएका छन्। बिमा कम्पनीहरूले कोरोना बिमाको दाबी भुक्तानी सुस्त बनाएपछि सरकारले 1 साताभित्र भुक्तानी दिन निर्देशन दिएको छ। कोरोना बिमाको दाबी भुक्तानी 7 दिनभित्र दिन बिमा कम्पनीहरूलाई सरकारले निर्देशन दिएको छ। कोरोना बिमाको दाबी भुक्तानीमा ढिलो हुने गरेको जनगुनासो बढेपछि अर्थ मन्त्रालयले बिमा समितिबाट जारी भएका कोरोना बिमा लेख बमोजिमको दाबी गरेका बिमितहरूको बिमाङ्क रकम 1 हप्ताभित्र भुक्तानी गर्न निर्देशन दिएको हो। कोरोना बिमा दाबी गरेका बिमितहरूको PCR परीक्षण प्रतिवेदन पोजिटिभ प्रमाणित भएपछि बिमा लेख अनुसार दिनुपर्ने रकम सबै बिमितहरूलाई सम्बन्धित बिमा कम्पनीले 1 हप्ताभित्र भुक्तानी दिन मन्त्रालयले निर्देशन दिएको हो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलको उपस्थितिमा अर्थ मन्त्रालय भएको बैठकपछि 1 हप्ताभित्र बिमा रकम भुक्तानी गर्ने कार्यको समन्वय र अनुगमन बिमा समितिले गर्नुपर्ने र दाबी भुक्तानीको दैनिक प्रतिवेदन अर्थ मन्त्रालयमा पठाउन पनि समितिलाई मन्त्रालयले निर्देशन दिएको अर्थ मन्त्रालयका सहसचिव एवं प्रवक्ता रामेश्वर दङ्गालले जानकारी दिए। यसैगरी कोरोना बिमा दाबी भुक्तानी सम्बन्धमा सेवाग्राहीबाट आएका गुनासोहरूको सुनवाई गरी समस्या समाधानका लागि सम्बन्धित बिमा कम्पनीलाई निर्देशन दिन हटलाइन टेलिफोन सहितको हेल्प डेस्क सञ्चालन गर्ने व्यवस्था पनि तत्काल मिलाउन निर्देशन दिएको छ। बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले अर्थ मन्त्रालयसँगको छलफलपछि सबै प्रक्रिया 7 दिनभित्र पूरा गरी भुक्तानी दिन निर्देशन दिएको। हाम्रो कोरोना बिमा मापदण्डमा दाबी परेको 7 दिनभित्र दाबी भुक्तानी गरिसक्नुपर्ने छ भन्ने अलरेडी छ, त्यो भएको विषय हो। तर बिचमा के भयो भन्दाखेरि चाहिँ यो कतिपय बिमा कम्पनीले नदिएको अथवा 7 दिनभित्र पेमेन्ट नभएको भन्ने जनगुनासो पनि व्यापक आयो र यही बिचमा दसैँ पनि आयो, बिच छुट्टी पनि दसैँको छुट्टी पनि सुरु भयो। त्यसपछि हामीले दसैँको भन्दा अगाडि नै सबै बिमा कम्पनीहरूलाई तपाईँहरूसँग कति छ, के छ तिर्नुपर्ने त्यो तथ्याङ्क हामीलाई उपलब्ध गराउनुहोस् र के कारणले तपाईँहरूले यो 7 दिनभित्र दिनुभएको छैन त्यो कारण पनि दिनुहोस् भनेर हामीले चाहिँ कारण र तथ्याङ्क माग गऱ्यौँ। र कारण र तथ्याङ्क माग्दा उहाँहरूले 2-3टा कारण देखाउनु भएको छ। एउटा कारण के देखाउनु भएको छ भने नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको चाहिँ जति PCR टेस्ट छ त्यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनको मापदण्डभित्र भएको हुनाले हामीले कन्टिन्यू दिएको छौँ त्यो। र कतिपय ल्याबको चाहिँ रिपोर्टमा मान्छेको नाम मिति लगायत विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड विरुद्ध मापदण्ड अनुसारको पनि नभएको र कतिपय के भन्दाखेरि बिमा चाहिँ सबै कम्पनी मार्फत गर्दाखेरि कतिपयको दोहोरो बिमा पनि भएको। त्यसकारण अब हामीले यो भेरिफिकेसन पनि गर्नु पर्यो एक किसिमले। कोरोना बिमाको 13,353 सङ्क्रमितले दाबी गरे पनि हालसम्म जम्मा 1,441 जनालाई मात्रै भुक्तानी दिएको छ। हालसम्म 17,70,926 जनाले कोरोना बिमा गरेका छन्। यसबाट कम्पनीहरूले 1,91,91,00,000 रुपियाँ प्रिमियम सङ्कलन गरेका छन्। 1,28 करोडको दायित्व सिर्जना भएको बिमा कम्पनीहरूले अहिलेसम्म जम्मा 13,72,00,000 रुपियाँ मात्र
भुक्तान गरेका छन्। कुनै पनि बिमितले बिमा दाबी गर्दा PCR परीक्षणमा पोजिटिभ भएको रिपोर्ट सङ्क्रमित भएपछि होम आइसोलेसनमा बसेको प्रमाणित गर्न सम्बन्धित स्थानीय तहको सिफारिस, अस्पतालमा उपचार गराएको खण्डमा अस्पतालमा भर्ना भएको र डिस्चार्ज भएको कागजातसहित नागरिकताको प्रतिलिपि बुझाउनु पर्नेछ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस भारतमा तीव्र रूपमा फैलिरहेको छ। कोभिड-19 को सङ्क्रमणबाट अहिलेसम्म 1,23,600 भन्दा बढीले ज्यान गुमाइसकेका छन् भने 83,13,000 भन्दा बढी सङ्क्रमित छन्। तर यही कोरोनाको भुमरी बनेको भारत पस्न सीमानाकामा नेपालीहरूको भिड लागेको देखिन्छ। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। कञ्चनपुरको त्रिनगर गौरीफन्टा नाकामा रोजगारीका लागि भारत जानेहरूको भिड लाग्ने गरेको छ। चाडपर्व मनाउन स्वदेश आएका मानिसहरू दशैं सकिए लगत्तै फेरि रोजगारीका लागि भारत फर्किएका हुन्। दशैं सकिएर तिहार आउनै लाग्दा भारत जानु रहर नभई बाध्यता भएको उनीहरूले बताएका छन्। देशभित्रै काम नपाउने भएपछि 2-4 पैसा कमाउन र परिवारको लालन पालनकै लागि भारत जानुपर्ने बाध्यता रहेको उनीहरूको भनाइ थियो। यस्तै हो, कमाउन जानै पर्छ। अब घरतिर बसेर के काम छ, त्यो भएर घरतिर बस्ने हो भने अब जागिर छैन, केही छैन तपाईँको, के त्यति खाली घरतिर बस्ने कमाउनु त जानै पर्छ। सरकार त भन्ने तपाईँको त्यस्तै हो भनिराख्दो रहेछ के अरे, अब दिनु त त्यस्तै हो, कहिले हो कहिले अब तपाईँको विश्वासै छैन। तिहार त मनाउने कसको विचार थिएन त तपाईँको। अब यस्तै हो, गरिबले गर्दा अब यस्तै खान पुग्दैन, लाउनु पुग्दैन, त्यो भएर पनि हिँड्नुपर्ने सम्भव देखिन्छ तपाईँको। त्यस्तै त भएको, अब घरतिर बसेर पनि काम छैन, अब पैसा कारणले गर्दाखेरि अब जानुपर्ने बाध्यता यहीँ रोजगारी भएको भए त सरकार कहाँ जान्थ्यो, यतै बस्ने हुन्थ्यो, काम गर्ने हुन्थ्यो। कोरोना सङ्क्रमणका कारण स्वदेश फर्किएकाहरू पनि फेरि भारत जान बाध्य भएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले कोरोनाका कारण घर फर्किएकालाई स्वदेशमै रोजगारी सिर्जना गर्ने बताएको छ। तर देशभित्रै रोजगारी पाउने अवस्था नै नभएपछि चाडपर्वको बीचमै पनि मानिसहरू रोजगारीका लागि भारत जान बाध्य छन्। देशभित्रै रोजगारीको अवसर नभएकाले चाडपर्वको प्रवाह नगरी काम खोज्न भारत जानु परेको गुनासो धेरैको छ। आज 3 दिन भइगयो सर हो कि अब घरतिर बस्यो भने अब पानी खानी पर्दैन, अब काम रोजगारी छैन। अब कसैको एउटा टेन्नै कहीँ काम गर भन्ने भइदियो भए काम गरेर हुन्थ्यो। हाम्रो त केही छैन, हामी त हाता समय हाडाले साइकलै छैन, अनि खान पुग्दैन। अब नाकै नहुने बाध्यता भयो, नत्र अर्का देशमा जानु त रहर थिएन खासै। आफ्नो घरमा यसो बस्यो टन्न राखी राम्रै थियो, पुग्दैन के गर, बालबच्चा पाल्नलाई त जानुपर्ने आएको छ। अब सरकारले भनेपछि तपाईँहरू जानै पर्दैन, म त ठिकै छ यहीँ रोजगारी गर्छु भन्दा त अहिले फर्किदिन्छ मै जस्तो त अब जिम्मेदारी के छ। तिहार मनाउने मन थियो, बहिनीलाई टेका लगाउने, बालबच्चालाई टेका लगाउने मन त थियो, अब गर्ने के। म त अब यही हो, सरकारले कहिले टाइम बिचकिन्छ कि जान दिँदैन कि हो कि सँगै कस्तो, यही हाल गर्दाखेरिमा अब हाँडीको सरकार पनि यस्तै छ, जनताको लागि केही गरिरहेको छैन। अब हामी जस्तो मान्छेले के गरेर नेपाल र के गरेर दिन काट्ने, अब मरे पनि उतै मरौँला भनेर जान लाग्छ। सुदूरपश्चिमका 2 नाका गड्डा चौकी र त्रिनगर गौरीफन्टा भएर दैनिक हजारौंको सङ्ख्यामा नागरिकहरू भारत गइरहेका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार कार्तिक 1 गतेदेखि 16 गतेसम्म 12,763 नेपाली भारत प्रवेश गरेका छन्, जसमा 2,450 महिला र 1,405 जना बालबालिका पनि रहेका छन्। भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवणे नेपालको 3 दिने भ्रमणका लागि आज काठमाडौँ आइपुगेका छन्। प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक निमन्त्रणामा पत्नीसहित काठमाडौँ आएका उनी भोलिबाट औपचारिक कार्यक्रममा सरिक हुनेछन्। एक रिपोर्ट। प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक नियन्त्रणमा भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवणे नेपालको 3 दिने भ्रमणका लागि आज काठमाडौँ आइपुगेका छन्। पत्नीसहित काठमाडौँ आएका उनलाई सिधै सोल्टी होटल लगिएको छ। 3 दिनसम्म उनी सोल्टीमा नै बस्ने कार्यक्रम रहेको छ। बलाधिकृत रथी परशुराम शर्माले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई स्वागत अभिवादन गरेको सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिए। नेपाली सेना र भारतीय सेनाबीच एक अर्का देशका सैनिक प्रमुखलाई मान्यार्थ महारथी दर्जा प्रदान गर्ने परम्परा अनुरूप उनी नेपाली सेनाको मान्यार्थ महारथी ग्रहण गर्न आएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीबाट
जनरल नरवानेलाई बिहिबार सेनाको मानार्थ महारथी दर्जा प्रदान गरिनेछ। सोही अवसरमा राष्ट्रपतिसँग उनको भेटवार्ता हुनेछ। नेपालका तर्फबाट मानार्थ महारथी प्राप्त गर्ने भारतीय स्थल सेनाध्यक्ष जनरल नरवाने 18औं सेनापति हुन्। नेपाली सेनाले स्थल सेनाध्यक्ष नरवानेको भ्रमणको मुख्य उद्देश्य परम्पराको निरन्तरता नै भएको जानकारी दिएको छ। पत्नीसहित आएका उनले आज पशुपतिनाथ मन्दिरमा पूजा गर्ने कार्यतालिका छ। स्थल सेनाध्यक्ष नरवानेले बिहिबार बिहानै सैनिक मञ्च टोटीखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण गर्ने कार्यतालिका छ। त्यस लगत्तै सैनिक मुख्यालय जङ्गी अड्डामा उनले सैनिक गारत निरीक्षण गर्ने कार्यक्रम तय भएको छ। त्यसपछि प्रधान सेनापति थापाले आफ्ना समकक्षी स्थल सेनाध्यक्ष जनरल नरवानेसँग औपचारिक भेटवार्ता गर्नेछन्। सोही अवसरमा दुई देश बीचको सुरक्षा सहयोग आदान प्रदान सम्बन्धी 13औं बैठकमा भएको सहमति अनुरूप स्थल सेनाध्यक्ष नरवानेले नेपाली सेनालाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्नेछन्। उनको सम्मानमा बिहिबार नै जङ्गी अड्डामा रात्रिभोज आयोजना हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग स्थल सेनाध्यक्ष नरवानेले शुक्रबार औपचारिक भेट गर्ने कार्यतालिका छ। सेनाध्यक्ष नरवानेले कालापानीको विषयमा विवादास्पद अभिव्यक्ति दिएका थिए। उनले नेपाललाई चीनले उकासेको सङ्केत गर्दै धारणा राखेका थिए। त्यसै कारण उनको नेपाल भ्रमणको विरोध भइरहेको छ। उनको नेपाल बसाइमा सुरक्षा चुनौती रहेको निष्कर्षलाई मध्यनजर राख्दै सुरक्षा व्यवस्थालाई कडाई गरिएको छ। विरोध हुन सक्ने स्थान र व्यक्ति प्रहरीको निगरानीमा रहेका छन्। प्रहरीले केही नियन्त्रणमा समेत लिएको छ। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिने बताएका छन्। पछिल्लो समय पार्टीभित्रैबाट राजीनामा दिन दबाव सृजना भएको अवस्थामा प्रधानमन्त्री ओलीले देशका लागि भए पनि राजीनामा नदिने स्पष्ट पारेका हुन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिने स्पष्ट पारेका छन्। बुधबार बिहान चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गतको मनमोहन सेन्टर एनेक्स भवनको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै कुनै पनि परिस्थितिमा आफूले राजीनामा नदिने बताएका हुन्। पछिल्लो समय पार्टीभित्रैबाट राजीनामा दिन दबाव सिर्जना भएको अवस्थामा प्रधानमन्त्री ओलीले देशका लागि भए पनि राजीनामा नदिने स्पष्ट पारेका हुन्। कुनै पनि जालझेल तथा तिग्डमबाट नभई व्यापक जनसमर्थनबाट प्रधानमन्त्री बनेकाले सरकार फेरिन्छ कि भन्ने दुविधामा नपर्न समेत उनले आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले एक थरी व्यक्तिहरू देशमा अस्थिरता निम्त्याउन लागि परेको टिप्पणी गरेका छन्। त्यसपछि बाहिरतिर सञ्चार माध्यमहरूमा हल्ला फैलिसक्छ, राजीनामा दिन पस्यो। तर तपाईँहरू विचार गर्नुहोस्, के अहिले मैले राजीनामा दिन हुन्छ? राजीनामा दिन मिल्छ? मेरो लागि होइन, देशको लागि। मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु। त्यसकारण म राजीनामा दिनेवाला छैन। त्यो मैले रिपिटेडली भनेको छु। फेरि केही कहिले राजीनामा भनेर मागिरहेको छ, बेकार कुरा भन्ने सुन्छु है। तयारी गर्दैछ, यो तयारी अन्तिममा के भनेछ? ग्राफ्स आर सोर, सावर छ ग्राफ्स, केही पनि भनेवाला छैन। म यस ठाउँमा आएको मेरा रहरले होइन, जनताको आवश्यकता र समर्थनले हो। यहाँ पुर्याएको म जालझेल टिक्डमबाट होइन, यहाँ पुगेको व्यापक जनसमर्थनबाट। त्यसकारण तपाईँहरू ढुक्क भएर काममा लाग्नुहोस्। यो सरकार यस्तो हुन्छ कि उस्तो हुन्छ कि फेरिन्छ कि बदलिन्छ कि, धेरैले धेरैपल्ट धेरै प्रकारका कोसिसहरू गरे। भित्र बाहिर अनेक थरीका कोसिसहरू आए। जेमा पनि आलोचना गर्ने, जेमा पनि आलोचना गर्ने। त्यस प्रकारका प्रवृत्तिहरू छन्। त्यसबाट प्रभावित नहुँ। एक थरीको यो अस्थिरताको खेती गरिरहने, देशलाई अस्थिरतातर्फ धकेल्न खोज्ने प्रयासहरू गर्ने आदत छ कि एडिक्ट भएका छन् भाइ। त्यस्तो एडिक्सनलाई म के भन्नु। तर देशमा स्थिरताका लागि हामी काम गर्छौँ, स्थिरताका लागि लड्छौँ। स्थिरता विकासका लागि, स्थिरता परिवर्तनका लागि,
जनताको जीवनमा परिवर्तन ल्याउन कोभिडसँगको लडाइँ पनि हामी जित्छौँ र हाम्रो गरिबीसँगको लडाइँलाई पनि जितेर हामी समृद्धितर्फ अगाडि बढ्छौँ। विकृति विसङ्गति र करप्सनका विरुद्ध हामी हमला गरिरहेका छौँ, त्यसलाई पनि पराजित गरेर हामी अगाडि बढ्छौँ। पछिल्लो समय सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको विवाद उत्कर्षमा पुगेको छ। गत भदौ 26 को स्थायी कमिटी बैठकको निर्णय कार्यान्वयन, मन्त्री परिषद हेरफेर, कर्णाली प्रदेशको पार्टी विवाद, भारतीय गुप्तचर रहका प्रमुखको नेपाल भ्रमण र पर्सा घटनाले नेकपाको विवाद चुलिएको हो। अध्यक्ष प्रचण्डले आफूलाई प्रधानमन्त्री ओलीले सहमतिमै अलग भएर बसौँ भनेर प्रस्ताव राखेको बताएका छन् भने प्रधानमन्त्री ओलीले पार्टी नफुट्ने दाबी गर्दै आएका छन्। पार्टी फुटको सङ्घारमा पुगेपछि दोस्रो तहका नेताहरू भने पार्टी एकतालाई मजबुत बनाउन सक्रिय भएका छन्। पार्टी फुटबाट जोगाउन अर्थमन्त्री तथा नेकपाका महासचिव विष्णु पौडेल, पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ, उपप्रधानमन्त्री ईश्वर पोखरेल, स्थायी समिति सदस्य तथा पूर्व मन्त्री भीमराव लगायतका नेताहरू सक्रिय भएका छन्। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार यही सकिन्छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।